मैले यत्रो मान काम गरिरहेको छ है हाम्रो समस्या तर दुःखित कुरा के हुनु होइन अब कार्यक्रमले गरिराख्ने सरकार चाहिँ प्रणाम खेल्ने चाहिँ हामी मागहरू पुरा नमिलो छौँ यहाँ हामीसँग मर्नु पनि म मर्छु तर मागेको जाएर उयो बाहना भयो सरकार परिवर्तन आइरहेको छ हामी सल्लाह गर्छौँ हामी के गर्नु दृढता चाहिँ फेरि अतुलनीय नै छ. अब मैले उहाँले के आग्रह गरेको भने अब तपाईँहरूको माग जो शिक्षा स्वास्थ्य शिक्षा क्षेत्रमा जुन विकृति विसङ्गति छ त्यसलाई अन्त गर्ने र यसलाई चाहिँ सबैको लागि गुणस्तरीय शिक्षा सबै नेपालीको पाउँछ पुर्याउने जुन अभियान छ त्यो सही छ त्यसमा हामीसँग साथ छौँ. तर यो अहिलेको अवस्था चाहिँ फेरि सरकार बनाउने गिराउने जुन खेलमा प्रवेश गरेको छ त्यसले गर्दा यो ओझेल्न पर्ने र तपाईँहरूको ज्यान अलि अलि जोखिममा पर्ने खतरा छ त्यसलाई हामी चिन्दैछौँ. तपाईँ अब होइन त्यो व्यक्ति त्यतापट्टि हामी नजाउँ. हामी त उहाँको जुन नीतिगत कुरा हो व्यक्तिसँग हाम्रो सरकार भएर हो उहाँले भन्ने कुरा हो. हामी त यो स्वास्थ्य शिक्षा क्षेत्रमा जुन विकृति विसङ्गति छ त्यो सही हो त्यो अन्त्य गरिनुपर्छ र यो सबै नेपालीलाई स्वास्थ्य शिक्षा जुन पहुँचभित्र पर्न सकेको छैन र पैसाको बलमा हुने खानेले मात्रै डाक्टर बन्ने र नकली डाक्टर बन्ने जुन परम्परा भएको छ त्यसको निम्ति होइन त्यो त्यो बेग्लै बाटो कुरो मुख्य माग त्यो हो त्यो अरू सहायक माग हो हामी त मुख्य माग हेर्ने कुरा हो. त्यसको निम्ति विगतदेखि जुन आयोगहरू बने जुन प्रतिवेदन पेस भयो त्यसको जुन कार्यान्वयन हुनुपर्छ त्यो भइरहेको छैन र अहिले पनि विकृति विसङ्गति यथावत छ. त्यस निम्ति उहाँले उठाउनुभएको आवाज जाहेर छ. तर चाहिँ एउटा व्यक्तिले मात्रै यो आठौँ पटकसम्म गर्नु त्यसको समाधान ननिस्कनु चाहिँ अलिक विडम्बना भयो. हामी त्यहाँ चिन्तित छौँ र उहाँ जस्तै एकजना सज्जन व्यक्तिको स्वास्थ्य चाहिँ अरू नबिग्रोस् ज्यान जोखिम नपरोस् भन्ने हाम्रो चिन्ता. अब यो सरकार पनि नयाँ सरकार पनि छैन पुरानो सरकार पनि यस्तो अवस्थामा हो यही खतरा भयो त्यो त्यसो भएको हुनाले अब हामीले नागरिक समाजतर्फबाट असचेत नागरिकहरू र हामी जस्ता नयाँ शक्ति अभियान पार्टी जस्ता नेपालमा एउटा वैकल्पिक राजनीतिहरू एमएलएहरू हामीले यो विषयमा आवाज उठाउनुपर्छ र उहाँका चाहिँ जायज माग पुरा गरेर उहाँको अनुसार छिटो होइन हामीले त सामान्य अर्थमा त उठाइराखेका छौँ. म प्रधानमन्त्री हुँदाखेरि नै उहाँले पहिलोचोटि अनुसन्धान सुरु गर्नुभएको थियो र त्यति बेलाको मुख्य माग भनेको यो चिकित्सा शास्त्र अध्ययन संस्थानको डिन एउटा भनसुनको आधारमा नियुक्ति हुने जुन प्रचलन छ त्यो अन्त्य गरियोस् र योग्यताको आधारमा वरिष्ठताको आधारमा गरियोस् भन्ने माग थियो. म आफैले त्यो माग पुरा गरेर त्यति बेला चाहिँ वरिष्ठताको आधारमा नियुक्ति सुरु भएको. नयाँ होइन यसमा हाम्रो ऐक्यबद्धता छ र म सबैजना आग्रह पनि गर्न चाहन्छु र अन्य राजनीतिक दलहरू नागरिक समाज सबैले आवाज उठाउँ र छिटो चाहिँ यसको समाधान होस् र उहाँको ज्यान जोखिम नपर्नुहोस्.